एक घन्टामा सरकार गिर्यो, सरकार परिवर्तन हुन्छ एक घन्टामा, उपाय नै छैन नि, गर्नु के? गिरेन भने सिंहदरबारभित्र पसिदेला, राष्ट्रपति कार्यालयभित्र पसिदेला, श्रीलङ्का र बङ्गलादेशको घटना दोहोऱ्याइदेला, सत्ता ठुलो कि घरमा बस्नु ठुलो? जनता मारेर, जनतालाई निचोरेर, जनतालाई उखुको खोस्टो जस्तो बनाएर, नेता मोटाउने र घर थप्ने काम भएको छ, त्यस्तै चलो भने ती घरभित्र पस्छन् नेपाली जनता। कुनै हालतले पनि सुविस्ताले चैनले सुत्न दिँदैन। श्रीलङ्कामा पसे, बङ्गलादेशमा पसे भने नेपाली चाहिँ किन पस्दैनन्? त्यो 11 महल चाहिँ बनायो कहाँबाट? एकातिर जनताहरू बास नपाएर खोलाका किनारमा बसेर बग्नु परेको छ, मर्नु परेको छ, त्यसलाई थपकन रुखा झुन्याइदिने, टुँडी खेलमा राखेर हजारौँ जनताको बिचमा छिया छिया हुने गरेर छातीमा गोली हानिदिने भ्रष्टाचारीहरूलाई, मुलुक माराहरूलाई र मुलुकका द्रोहीहरूलाई चाहिँ कानुन संशोधन गरेर त्यस्तो खालको कानुन भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। तिमीहरू बाघ भन, म सिंह भएर निक्लिन्छु र यो सरकारलाई गिराइदिन्छु भनेर ओपन च्यालेन्ज गरिसक्नुभयो, र यो मुलुक 52 सालदेखि अहिलेसम्म भन्नुहुन्छ भने प्रचण्डजीकै सेरोफेरोमा हिँड्या छ। उहाँलाई बाघ जस्तो, घाइते बाघ जस्तो पारेर छोडियो भने कुनै पनि बेला आएर चिथोर दिन सक्नुहुन्छ। अन्नपूर्णको स्रोत भनेको त कहाँ रहेछ भन्ने कुरो त आइसक्यो त अहिले, जीवी राईले त त्यहाँ हालेको प्रमाणित भइसक्यो त। गरिब जनताका पैसा ठग्दा रहेछन् अनि हेलिकप्टरमा घुमाउँदा रहेछन् प्रधानमन्त्रीलाई। मैले सुन्दैछु ऊ भाग्दै थियो अरे दिल्लीबाट पनि, प्लेनबाट झिकेर उसलाई कठालो समातेर निकालेको अरे त्यसलाई। भोलि यस्तो अरू अरू भ्रष्टहरूलाई पनि यो दिन आउन सक्छ, आउने आउने, प्लेनबाटै थुत्ने, जहाँ जहाँ छ त्यहीँ सिस्नो पानी लगाइदिने, जहाँ पुगेको भए पनि ठगा आयो है भनिसकेपछि चिनिहाल्छन्। नेपाली नपुगेको ठाउँ छैन, कोर्रा लगाएर त्यसलाई कोर्रै कोर्रा हान्ने हो त्यस्तालाई, बाँच्नसम्म पाउलान् तर सडकमा नाङ्गे झार पारेर त्यहाँका नेपालीहरूले घिसार्छन् हेर्दै जान्छ। सहकारी ठग र कुनै पनि ठगहरूलाई कानुन बमोजिमको कारवाही हुनु पर्यो, कारवाही गर्ने सरकार चाहियो हामीलाई। रविलाई त आकुआई गरौ तर धनराजको विरुद्धमा त पक्री त्यसलाई र थुन, अहिले नै पक्री भनेर आवाज उठाउनु पर्थ्यो र पक्रिनु पनि पर्थ्यो। जब मुलुकभित्र राम्रो गरिँदैन नि, भ्रष्टाचारीहरूलाई जोगाइन्छ र केही केही बिचौलियाहरूका घरमा गएर सरकार बनाइन्छ, संविधान संशोधनमा त एउटा कमा पनि फेर्न सक्नुहुन्न। जीवी राई पक्री पक्री भन्दै उठ्थे, एकजना हाम्रो घडी चोरको आरोप लागेका हाम्रा माननीय, आज मसँग फोटै छ जीवी राईसँगको, उहाँको कनेक्सन उपहार लिने दिने सबै नाकै बन्द गरिदिन्छु भनेर ओपन च्यालेन्ज आइसकेको छ त आन्दोलनकारीहरूले। भन्न त अब त्यो दुर्गा प्रसादलाई यथाशीघ्र छोड, अरू भ्रष्टाचारीहरू चाहिँ पक्री भन्ने कुरा पनि छन्। बच्चादेखि थाहा पाएसम्म जहिले पनि आन्दोलनैमा आन्दोलन आन्दोलन आन्दोलन, कतिवटा घर बगाइसके, लथालिङ्ग छ, जोड्नै नसकिने छ। रमा सिंहजीको उदाहरण दिन्छु, भ्रष्टाचारीका घरमा पसेर म आगो लगाइदिन्छु भन्नुभएको छ र उहाँले भनिसकेपछि लगाइदिनुहुन्छ, लाउँछन्, उहाँ एक्लै हुनुहुन्न नि त, सबै सबै सेक्टरलाई नै उठाइसक्नुभयो र 52 सालको प्रचण्ड जन्मिसक्नुभयो। संवादको लागि हाम्रो साथ हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, स्वागत छ, नमस्कार। देशमा बाढीले वितण्डा मचाएको छ, प्रकृति माथि मानवको हमलाले आज प्रकृति माताले हामी माथि हमला गरिरहेको अवस्था छ। एकतर्फ यो अवस्था देखेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनमा पहिरो गएको छ, नेपालमा बाढी, अमेरिकामा भएका प्रधानमन्त्रीको मुटुमा पहिरो, डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम त अहिले भर्खरकै मैले लेटेस्ट न्युज थाहा पाएँ, बाढीबाट बगेर पहिरोमा पुरिएर यस मुलुकका अहिलेसम्म थापाका 47 हाम्रा दाजुभाइ दिदीबहिनीहरूको देहान्त भयो, बाढीले बगायो पहिरोले पुरो, होइन काहीँ बस खस्या छन्, काहीँ के खस्या छ, र यो जुन एउटा भयावह स्थिति छ यो सबै कुराको लागि म पहिला त त्यहाँ शोक सन्तप्त परिवारहरू सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, मेरो समवेदना पनि प्रकट गर्छु। र यो मुलुकमा यति धेरै बाढीले नोक्सान भएको पहिला पहिला त्यति थिएन, दसैँको मुख छ, दसैँ आइसक्यो, अब भनौँ न अब यो बिहिबार त घटस्थापनै भइसक्यो, दसैँको मुखमा भएको हुनाले अब सबै अब कसरी दसैँ मनाउने होला, के बनाउने होला, जताततै बाढी देशैभरि, फेरि सबै जिल्लाहरू नै प्रभावित भएका छन्, काठमाडौँ नै प्रभावित भएको छ। आज बिहानको एउटा चाहिँ नकुदतिरको एउटा त्यो हृदय विदारक घटनाहरू, त्यो छानामा बसेर गुहार मागिराखेको पनि देखियो, बग्दै गरेका सामानहरू पनि देखियो, यता यो फुर्कोट साइड, मुलकोट साइड, यतापट्टिको साइड बाटै खसिरहेछ, यतापट्टि यो मुलिनको हरेक बाटाहरू, हरेक नाकाहरू बन्द छन्।
त्यसकारण यो विपदको घडीमा सबै दाजुभाइ दिदीबहिनीहरू संयमित रहनु होला, सतर्क रहनु होला, एकले अर्कालाई हेल्प गरिदिनु होला, स्थानीय सरकार स्थानीय निकायहरूले सकेसम्म रेस्क्यु गरिदिनु हेल्प गरिदिनु होला विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मन चाहिँ उदास छ क्या आजको यो दिन देख्दाखेरि। अबको देशमा परिवर्तन आशा अपेक्षा के छ डाक्टर साहब, अब के हुँदैछ देशमा? प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यति धेरै आवाजहरू उठिरहेका छन्, हजुर, त्यही बेलामा देशमा यो विपदको अवस्था छ, देशमा सम्पूर्ण कुराहरू एकैपटक मडारिएका हुन्। देशमा धेरै थोक भइरहेछ क्या। अब पहिला बस खोलामा खसेदेखि, हेलिकप्टरदेखि प्लेन क्रास भएकादेखि लिएर होइन, अब अहिले बाढीकै कुराहरू पनि आइरहेछन्। यस्ता विपदहरू मुलुकमा परिरहेछन्। अब यसरी यस्तो विपदहरू परिराख्दाखेरि दुःख लाग्नु स्वाभाविक। अब देशको राजनीति कता जाँदैछ डाक्टर साहब? थोरै फरक होइन, देशको राजनीति, देश चाहिँ परिवर्तनको सङ्घारमा छ, यो कुरो चाहिँ अब कसैले रोक्न सक्दैन। अहिले भइराखेको जुन सिस्टम छ, जुन सत्ता छ भनौँ, यो धेरै लामो समयसम्म जाँदैन। कति लामो समय जान्छ यो? यो किन भन्नु न, यसमा चाहिँ एउटा कुरामा सरकारलाई म धन्यवाद चाहिँ दिन्छु ल, राम्रो गरेको कुरालाई राम्रो नै भन्छु। सहकारी ठगहरू भनेका अधिकांश एमाले र काङ्ग्रेसभित्रै छन् भन्ने कुरा भनिँदै थियो नि, तर अहिले अहिलेको सरकारले एमालेकै ठगलाई चाहिँ दिल्लीबाट भाग्दै रहेछ चोर, त्यो चोर दुनियाँका पैसा खाएर, दुनियाँ गरिबलाई रुवाएर 2 अरब खाएर भागिसकेको रहेछ। त्यसलाई चाहिँ अब इन्टरपोल लगाएर जजसले जो जो इन्भल्भ भएर पक्रिनु भयो र त्यसलाई चाहिँ ल्याउनु भयो, अब त्यसको सम्पत्ति सबै सिज गरेर ती दुखीहरूको पैसा फिर्ता गराइदिनु भयो भने सरकारलाई त्यो कुराको लागि धन्यवाद दिन्छु। यसै गरी एमालेभित्र अरू थुप्रै सहकारी ठगहरू छन्, काङ्ग्रेसभित्र पनि सहकारी ठगहरू होलान्, माओवादीभित्र पनि होलान्, राप्रपाभित्र पनि होलान्, अरू पनि होलान्, जोसुकै भए पनि यो मुख नहेरिकन क्राप्पै पार्ने, तिनीहरूको सम्पत्ति सिज गरिदिने र बचतकर्ताको पैसा फिर्ता गरिदिने, यति काम सरकारले गरिदियो भने जय जयकार मनाउँछु। वर्तमान सरकारले राम्रो काम गर्यो त्यसो, यो कुरो चाहिँ राम्रो गर्यो, यो घोराई कि कतातिरको मेयर पो भइसकेको रहेछ। तर यो सरकारले समातेको भनेको छ, सरकारले होइन कि इन्टरपोलले समातेको हो, सरकारलाई यो कुरा जानकारी छैन या सरकारको मातहतबाट गरेको होइन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् डाक्टर साहब। हो त्यो होइन, सरकारको जानकारी बिना इन्टरपोल, सरकारको जानकारी बिना पनि त्यस्तो हुन्छ र? हुन्छ नि डाक्टर साहब, थाहा छैन तपाईँ, मलाई थाहा भएन। यदि त्यसो सरकारलाई नै जानकारी नगरिकन अन्य निकायबाट गरेको भए सरकारलाई मैले दिएको धन्यवाद फिर्ता लिन्छु, र इन्टरपोललाई दिएको, इन्टरपोललाई र त्यो निकाय जसले पक्रियो ठगलाई त्यसलाई स्याबासी दिन्छु, र विनम्रतापूर्वक अनुरोध गर्छु अरू पनि ठगहरूलाई जो भागेका छन् तिनीहरूलाई यसै गरी पक्रेर ल्याइदिनु, ती पक्रिने निकाय इन्टरपोललाई अथवा जो जो इन्भल्भ छन् ती सबैलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम अलिकति होप त भयो नि, त्यो चोट्टाको अनुहार हेर्दैखेरि नि त्यो चोर जस्तो कसरी त्यसलाई मेयर बनाए, त्यसलाई मेयर भयो त्यस्तो मान्छे कति ढाट्न सिपालु रहेछ, कुरा त्यहाँ आउँछ, मेयर भएर ढाट्यो जनतालाई ठग्यो, त्यसो त्यो कति सिपालु रहेछ, कति खायो होला, कसरी सकेको र मेयर जस्तो भइसकेको मान्छे मर्दाखेरि त त्यसले त्यो पैसा लाँदैन थियो थियो नि, त्यसले कतिसम्म फटाएर मान्छे छानेका रहेछन् ती त्यहाँका बासीहरूले, आगामी दिनमा चलाख भएर त्यस्ता खालका फटा मान्छेहरूलाई निर्वाचित नगराउनु र त्यसलाई चाहिँ सिस्नो पानी लाएर प्रत्येक पीडितहरूले आफ्नो पैसा उठाउनु। जस्तो एकतर्फ रवि लामिछानेलाई निकै निरन्तर सहकारी ठग भनेर धपाइरहेको काङ्ग्रेस, आज काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नै त्यसमा छर्लङ्ग रूपमा देखिएका छन्। त्यो ठगी प्रकरणमा उनको चाहिँ प्रमाणित भइसकेको, हस्ताक्षरै प्रमाणित भइसक्यो, हजुर। अब यो सबै हुँदै गर्दाखेरि चाहिँ हजुर सरकारले किन कारवाही गरेको छैन सर? हो, त्यसकारण यो कुरा चाहिँ अब उसलाई कारवाही गर्ने बित्तिकै सरकारै गिर्ला भन्ने पनि होला एक, अर्को कुरो एमालेकै पनि त सार्वजनिक लेखा समितिका सभापति पोखरेलजीको पनि त सहकारी ठगमा त नाम आइसकेका छ त, उनको परिवारजनबाट उनले इन्डाइरेक्टली डाइरेक्टली कसरी मिलाएर उनले पनि 16 करोड जति हात पारिसकेका रहेछन्, त्यसमा कति कति ककललाई बुझाए त्यो उनले जान्ने कुरा भयो। त्यसकारण एमालेको प्रमाणित त भयो होइन त, एकजना एमाले भित्रै छन् है सहकारी ठग, मुख्य ठगहरू काङ्ग्रेसभित्रै छन्,
राप्रपामा पनि एकजना रचिन् तिनलाई पनि पक्रिनु पर्यो, माओवादीमा छन् भने तिनीहरूलाई पक्रिनु, जोसुकै होस् कसैको पैसा खानु हुँदैन। त्यसमाथि पनि जस्तो हजुर अघि तपाईँले कुरा गर्नुभयो बागलुङका मेयरको, अहिले के कुन ठाउँका मेयर हुनु एक्ज्याक्टली मैले बिर्सेँ, बागलुङका मेयर हुनु नि उनको कुरा गर्नुभयो जसले 2 अरब झुवाम पारेको, झुवाम पारेर भागिसक्यो। ती व्यक्ति हुन् जसले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरमा चढाएर घुमाउने हो। त्यसरी सहकारीका पैसा, गरिब जनताका पैसा ठग्दा रहेछन् अनि अनि हेलिकप्टरमा घुमाउँदा रहेछन् प्रधानमन्त्रीलाई, अनि प्रधानमन्त्रीका प्यारा भइहाले त्यस्ता मान्छे त प्रधानमन्त्रीका अलिक पैसावाला मान्छे चाहिँ प्रधानमन्त्रीका प्यारा नै हुन्छन्। ऊ पनि प्यारा मध्येमा परे, मेयरको टिकट पनि पाए, तिनै पैसा बाँडेर के गरेर जिते पनि। मैले सुन्दैछु ऊ भाग्दै थिएँ अरे दिल्लीबाट पनि, प्लेनबाट झिकेर उसलाई कठालोसो मात्र निकालेको अरे त्यसलाई। भोलि यस्तो अरू अरू भ्रष्टहरूलाई पनि यो दिन आउन सक्छ, प्लेनबाट थुत्ने, आउने आउने प्लेनबाटै थुत्ने, जहाँ जहाँ छ त्यहीँ सिस्नो पानी लगाइदिने, जहाँ पुगेको भए पनि ठग आयो है भनिसकेपछि चिनिहाल्छन्। नेपाली नपुगेको ठाउँ छैन, कोर्रा लगाएर त्यसलाई कोर्रा हान्नु पर्यो डाक्टर साहब, कोर्रै कोर्रा हान्ने हो त्यस्तालाई, कोर्रै कोर्रा हान्ने त्यस्तालाई, र बाटामा घिसार्ने हो त्यस्तालाई। संसारको जुनसुकै कुनामा गए पनि कुनै पनि सहकारी ठगहरू बाँच्न पाउँदैनन्, बाँच्नसम्म पाउलान् तर सडकमा नाङ्गे झार पारेर त्यहाँका नेपालीहरूले घिसार्छन् हेर्दै जानु। यो त सहकारी ठगको मात्रै कुरा भयो, अन्य ठगहरूलाई लाग्छ सहकारी ठग र कुनै पनि ठगहरूलाई कानुन बमोजिमको कारवाही हुनु पर्यो, र सहकारी ठग र अरू ठगहरूलाई भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने सरकार चाहियो हामीलाई। सरकारी कुनै पनि काण्डहरू मचाएको छ, भ्रष्टाचार गरेको छ, जनतालाई लुटेको छ भने त्यसलाई चाहिँ कारवाही गर्ने सरकार चाहियो। यो सरकार आएपछि धेरै सुशासन आइरहेछ, तपाईँले केमा देख्नुभयो सुशासन? देशमा बोलेकै भरमा लगेर थुनिएको छ, बोलेकै भरमा कुटिएको छ, लतार र फालिएको छ, ए होइन त सुशासन गणतन्त्रको? हो, गणतन्त्रको सुशासन एक किसिमले भन्नुहुन्छ भने तपाईँले भने जस्तै देखियो। अब मलाई त लाग्थ्यो त्यो सहकारी ठगलाई कसरी समातोला अहिलेको सरकारले भन्ने लागेको थियो, तपाईँले नै भन्दा मैले बल्ल बुझेँ त्यो त इन्टरपोल लगाएर अरू निकायबाट पक्रा परेको रहेछ त्यो ठग। अब त्यसै गरी अरू पनि पक्रा परुन्। सुशासन भन्ने कुरा भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल दबाएर हुँदैन, सुशासन भन्ने कुरा गिरिबन्धु टी स्टेटको फाइल दबाएर हुँदैन, सुशासन भन्ने कुरा अहिलेका दिनमा पनि आएर म सेटेलाइटमाथि पठाउँछु भनेर हुँदैन। एकातिर कर्मचारीलाई खुवाउने एक पैसा तलब छैन भनिन्छ, अर्कोतिर सेटेलाइट राख्ने अरे माथि भू उपग्रह राख्ने अरे भनेर फेरि जनतालाई रणभुल्लामा पारिँदैछ। भू उपग्रह राख्ने, भू उपग्रह राख्ने। आज म हेर्दै थिएँ त्यो यो कुन साइडमा हो यो उसबाट चाहिँ एउटा पानीको ट्याङ्कर नै खसो पुलबाट खसेपछि तल आउँदाखेरि चाहिँ त्यो लिक भएर ग्यास बुरुरुरुरुरु आइरहेको थियो। मान्छे ओहो केपी ओलीले पानी जहाज ल्याएछन् भनेर मान्छेले खिसी टिटौरी गर्दै थिए। हेर पानी जहाज गुडेका, अनि त्यतिखेरै उहाँले पानी जहाज त 76 सालमा आउँछ आउँछ भनेर यतातिर केपी ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हार्वर्डमा के बोल्दै हुनुहुन्छ के कसो बोल्दै हुनुहुन्छ मलाई थाहा भएन। हार्वर्ड घुम्न जानु के बोल्नु डाक्टर साहब हार्वर्डमा? हजुरले हेर्नु भएको छैन सम्माननीय प्रधानमन्त्रीज्यूको भिडियो? होइन, सम्माननीय प्रधानमन्त्रीज्यू आज हार्वर्ड जाने कुरा थियो, हार्वर्ड त म पनि पुगेरै आएको मान्छे हो, मैले पनि हार्वर्डमा ट्रेनिङ लिएरै आएको मान्छे हो, हार्वर्डमा बोलेरै आएको हो। अहिलेसम्म बोल्नु भएको छैन, कोलम्बियामा चाहिँ के बोल्नु हो? अनि कोलम्बियाको त अब त्यो नभनौँ, अहिले सबैलाई थाहा भइसकेको कुरा छ, किन दोहोऱ्याउनु? सबैलाई थाहा छ गैँडाजहरू भनेको कुराहरू, अब सबै त्योहरू विशेष गरेर अब गैँडाज, अब हात्तिज, डाफेज, अब के छन्, अब यी अहिले म हाम्रो सम्माननीय प्रधानमन्त्री बाहिर हुनुहुन्छ, म केही भन्न चाहन्न, भनिराख्नै पर्दैन, सबैले विश्वले सुनि। जस्तो डाक्टर साहब बाहिर अमेरिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई जुत्ता हानेका समाचार पनि बाहिरिए, हजुर, अब पछि होइन भन्ने किसिमका किसिमको कुरा पनि आयो। एउटा अमेरिकामै कार्यरत नेपाली अमेरिकी सेना, हजुर, उनले चाहिँ त्यो पोस्ट हालेका थिए, होइन, पछि अब यो कुरालाई दबाइयो या यो झुट भ्रामक फैलाइएको रहेछ। अर्को झोलामा जुत्ता भन्ने त त्यो साँच्ची भन्ने कुरा आइसक्यो, झोलामा जुत्ता बोकेर गएको कालो झन्डाको कुरा, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा ब्यानर टाँसेको, लाखौँ खर्च गरेको प्रोग्रामै स्थगित भयो, यो अवस्था किन आइरहेको छ डाक्टर साहब?
होइन यो अवस्था चाहिँ अब त्यस्तो नहुनु पर्ने. बाहिर गएको बेलामा आफ्नो मुलुकको एउटा सम्मान हुनु पर्थ्यो, हाम्रो त्यो मान्यता हो. त्यसरी अब गर्न आँटेको कार्यक्रम डिक्लेयर भइसकेको प्रोग्राम गर्न नसक्नु, सुरक्षा थ्रेड देखाउँदै दे, किन मा वाणिज्य दूतावासले नि भनेको हुनाले सुरक्षाको दृष्टिकोणले रोकेको कार्यक्रम भएको हुनाले त्यसमा दुःख लागेको छ. तर किन हुन्छ भन्दा जब मुलुकभित्र राम्रो गरिँदैन नि, भ्रष्टाचारीहरूलाई जोगाइन्छ र केही केही बिचौलियाहरूका घरमा गएर सरकार बनाइन्छ भनेपछि चाहिँ र अनि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरिँदैन. संविधान संशोधन गर्नको लागि यो सरकार बनाएको डाक्टर साहब. हजुर, संविधान संशोधन मात्रै एउटा कमा पनि फेर्न सक्नुहुन्न उहाँले. कमा पनि तर यो सरकार बनाएको उहाँहरूले घोषणा गर्दै भन्नुभएको थियो कि हाम्रो दुई तिहाईको सरकारले संविधान संशोधन गर्छौँ भनेर. उहाँहरू दुई तिहाई हुनुहुन्न नि त, उहाँहरू शेरबहादुर देउपाज्यू पूर्व प्रधानमन्त्री र केपी ओलीज्यू मात्रै हुनुहुन्छ, अनि साथ दिने एउटा डार्क फाइलमा परेको रामेश्वर थापाजी हुनुहुन्छ. रामेश्वर थापाजीलाई पनि जीवी राईले पैसा हालिदिएर छन् अन्नपूर्णमा. भनेपछि उसलाई चाहिँ पक्रिने कि न, पैसा चलाउने त रविभन्दा अगाडि त उपो रहेछन्. भनेपछि त उसलाई पनि हाल्नु पर्यो. अर्को कुरो, जीवी राई पक्री पक्री भन्दै उठ्थे एकजना हाम्रो घडी चोरको काम आरोप लागेका हाम्रा माननीय सांसदज्यू हुनुहुन्छ एकजना, आज मसँग फोटै छ जीवी राईसँगको, उहाँको कनेक्सन उपहार लिने दिने पहिल्यैदेखिको पुरानो दोस्ती चाहिँ उहाँको रहेछ. भनेपछि यहाँ कसको चाहिँ विश्वास गर्ने, कसको चाहिँ भर पर्ने? त्यसकारण यो कुरा सिरियस छ र नेपाली जनताले बुझ्नु. तर जीवी राई ल्याएको पैसा खाने, ठग्ने, लुटपाट बचाउने रवि लामिछाने हो भनेर त यति बेला सर्वत्र आलोचना गरिरहेका छन् काङ्ग्रेस एमालेले. हो, ठिक छ नि, त्यसो हो भने उहाँलाई त्यही बमोजिमको कारवाही होस्. पक्राउ चाहिँ किन गरिएको छ डाक्टर साहब रवि लामिछानेलाई? होइन, पक्राउ किन गरिएको छैन भन्ने कुरो सम्बन्धित निकायले नै बुझुन्. तर अहिले जुन हिसाबले धनराज गुरुङको र ती पोखरेलको कुरा आएको छ, त्यो धनराज गुरुङलाई चाहिँ किन पक्रिँदैन? मलाई त रविको त सहकारी ठग भनेर भनेकै छैन सूर्य थापाले. त्यो छानबिन समितिले सहकारी ठग भनेकै छैन. सहकारी ठगमा उहाँको भेटिएन केही पनि. सहकारी ठग सहकारीबाट ल्याएको पैसाको अपचलन गरेको हो भनेको छ. अब त्यसरी गरेको अपचलन के भएको, त्यसको कानुनी कारवाही होस् हामी नहोस् भन्दैनौँ. तर काङ्ग्रेसका उपसभापति धनराज गुरुङको त सहकारी ठगीमा र नक्कली डिभोर्स गरेको, सहकारी डिभोर्स गरेको त प्रमाणित छ त. उहाँलाई चाहिँ किन कारवाही हुँदैन? किन सरकारको मान्छे हुनुभएको साहब? हो, सरकारको मान्छे भएर केही नगर्ने भएको भएदेखि त यो नेपाली जनताले त्यसको पनि हिसाब किताब राख्छ. कहिले लिन्छन् जनताले हिसाब किताब? किन शान्त छन् जनताहरू? यो हेर्नु न, अब दसैँको मुख छ, बाढी पहिरो यस्तो छ, मान्छेलाई हातमुख जोड्न समस्या छ, नेताले मौका यही हो भनेर ठिक्कै यस्तै यस्तै मौका ढुकेर बस्दा रहेछन्. अब देशमा सुशासन आउन सक्दैन त्यसो भए यो सरकारको पालामा? यही सरकारको पालामा त छनक त देखिहाल्यो नि, सुशासनको छनक त देखिहाल्यो नि. दिनैपछि अब यो आन्दोलन गर्ने मान्छेहरूले चारैवटा नाका बन्द गरिदिन्छु भन्दैछन् दसैँको बेलामा. त्यसकारण सुशासनमा त त्यस्तो चारवटा नाका बन्द गरिदिनु डाक्टर साहब? सबै नाकै बन्द गरिदिन्छु भनेर ओपन च्यालेन्ज आइसकेको छ त आन्दोलनकारीहरूले. के कारणले, कारण के डाक्टर साहब उसको? अब भन्न त अब त्यो दुर्गा प्रसादलाई यथाशीघ्र छोड, किनभने पहिला कुन जमानामा बोलेको कुरालाई लिएर अरू कानुनी उपचार खोज, बिरामी मान्छेहरूलाई नपक्री भन्ने खालका कुरा पनि उठाएका छन्, अरू भ्रष्टाचारीहरू चाहिँ पक्री भन्ने कुरा पनि छन्। भ्रष्टाचार जसले गर्छ पक्री, अन्याय जसले गर्छ पक्री, मुलुक कानुन भ्रष्टाचार गर्नेलाई त यहाँ त पुरस्कार दिन्छ नि त, मन्त्री उपहार. हो, त्यही भएर नै नाकाहरू पनि बन्द होलान्. र एक फेज यो एकचोटि नेपालले एक दुःख खप्नुपर्छ, त्यो क्रस गरेर गएपछि सदाको लागि आन्दोलन चाहिँ बन्द गर्नुपर्छ. हामीले चाहिँ के चाहेको भने, थाहा पाएदेखि बच्चादेखि थाहा पाएसम्म जहिले पनि आन्दोलनैमा आन्दोलन आन्दोलन आन्दोलन, कहिले यो व्यवस्था फाल्न आन्दोलन, कहिले यो गर्न आन्दोलन, कहिले त्यो गर्न आन्दोलन, कहिले यो गर्न आन्दोलनका मात्रै कुरा हामीले गऱ्यौँ. तर हामीलाई सुन्न मन लागेको चाहिँ यहाँ विकास गऱ्यौँ, यहाँ विकास गऱ्यौँ, आन्दोलन बन्द भयो, अब कहिल्यै नहुने गरी आन्दोलन बन्द भयो भनेर एउटा राष्ट्रिय सहमति लिएर विकास निर्माणपट्टि चाहिँ लागौँ न, मुलुक बनाउने कुरा गरौँ न. हामीहरू किन आन्दोलन गर्नु पर्यो? हजुर, उद्घाटन भइसक्यो फेरि धरेर त, कतिचोटि उद्घाटन भयो भने अब फेरि एकचोटि हुन बाँकी नै छ कि भइसकेको, फाइनल भएको थाहा छैन मलाई. थाहा छैन, पहिल्यै भएको धर, धेरैचोटि उद्घाटन भइसक्यो मेलम्ची, कतिचोटि उद्घाटन भइसक्यो, भएको भइसक्यो उद्घाटन. कुनै बेलामा काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू
हटाउनु पर्छ भनेर मेयर बालेन शाहले खतराको घन्टी बजिसकेको छ भनेर हटाउन खोज्दाखेरि यही सरकारले गरिबहरूलाई चाहिँ गरिबहरूको पेटमा लात्ती हान्न थाल्यो भनेर यही सरकारका प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा नहुँदाखेरि पनि उहाँले पटक पटक बालेनमाथि एक किसिमको प्रहार गरिराख्नुभयो, सुकुम्बासी बस्ती हटाउन खोज्यो, गरिबको पेटमा लात तान्न खोज्यो बालेनले भनेर। आज हेर्नुहोस् त ती सुकुम्बासी बस्तीहरू, आजभन्दा धेरै वर्ष अगाडि उहाँ नै प्रधानमन्त्री भएको बेलामा, उहाँकै मेयर भएको बेलामा, उहाँकै सहरी विकास मन्त्री भएको बेलामा नै पास भइसकेर छ। नदी किनारबाट 20 मिटरभित्र बनाउने भन्ने कुरो कानुन पास भइसकेर छ, त्यसलाई नै कार्यान्वयन गर्न खोजेको हो बालेन शाहले। पुरानो रेफरेन्स दिइसक्नुभयो, उहाँको स्ट्याटस मैले हेरिसकेँ, यसमा त डोरमणिजीको नाम पनि आउँछ, हाम्रो पुरानो पहिलाको मेयरको नाम पनि आउँछ, उहाँकै नाम पनि आउँछ। अब अहिले चाहिँ बालेन्द्र शाहलाई चाहिँ ठुङ्ग्ने हिसाबले, हात खुट्टा बाँधेर कामै गर्न नदिने हिसाबले कुराहरू उठाइएका हुन्। यो राजनीतिक प्रतिशोध हो, आज जनताको शरीरमाथि, आज जनताको जीवनमाथि कुठाराघात भइरहेको छ। भयो नि, घर घरमा पानी पस्यो, असुरक्षित भए, मान्छे मरे, मान्छे खोलाले बगाएर घर बगाइसकेको अवस्था, कतिवटा घर बगाइसके, लथालिङ्ग छ, जोड्नै नसकिने छ, त्यस्तो बिजोग भइरहेको छ, जनताको लासमाथि राजनीति गरिँदैछ आज। त्यस्तै देखियो नि, त्यस्तो त्यसो नगरौँ भनेको, रियल राजनीति गरौँ र त्यहाँ भएका जनताहरूलाई चाहिँ मुआब्जा जति दिनुपर्ने हो दिएर उनीहरूलाई खुसी पारेर राम्रो व्यवस्थित गरौँ र खोला नालाका किनारमा जनतालाई हाई रिस्क हुन्छ, बगाएर पनि लान्छ, बाढी पनि आउँछ, त्यसकारण त्यो व्यवस्थित गरौँ भनेर लागेको महानगरपालिका हो भने सहयोग गर्नु राम्रो, महानगरपालिकाले भन्यो त्यसकारण चाहिँ त्यहीं बस्नुपर्छ भनेर त्यहीँ राखिन्छ र यस्तै दुःख पाउँछन् भने त्यसको श्राप त लागिहाल्छ नि, त्यसको श्राप लाग्छ जस्तो वर्तमान सरकार चलिरहेको अवस्थामा चाहिँ सडकबाट थुप्रो नाराहरू लागिरहेका छन्, प्रचण्ड सडकमा ओर्लिने कुराहरू, दुर्गा प्रसाईका योद्धाहरू सडकमा ओर्लिने कुराहरू, राप्रपाले आन्दोलन घोषणा, उता रवि लामिछाने सडकमा आएर लड्न तयार छ भनेको अवस्था। यदि सबै शक्तिहरू सडकमा उत्रिएर जुटेर लडेर भिड्ने अवस्था बन्यो भने एक घन्टामा सरकार गिरो, सरकार परिवर्तन हुन्छ एक घन्टामा, त्यति चाहिँ गरिदियो भने एक घन्टामा उपाय नै छैन नि गर्नु के, गिरेन भने सिंहदरबारभित्र पसिदेलान्, राष्ट्रपति कार्यालयभित्र पसिदेलान्, श्रीलङ्का र बङ्गलादेशको घटना दोहोऱ्याइदेलान्, घरबाटै खेद्देलान्, भनेपछि त सत्ता ठुलो कि घरमा बस्नु ठुलो कुरो त सिरेर सत्ता ठुलो भएको छ होइन, यस्तो भयो क्या, उहाँहरूले अहिले चाहिँ गनेकै छैन। राप्रपाले के को आन्दोलन गर्छ भने छ, राप्रपाले यो छठको भोलि पर्सि पल्टदेखि देशव्यापी रूपमा कन्टिन्युस, एक दिनको होइन कि कन्टिन्युस आन्दोलन गर्ने अस्ति निर्णय गरिसक्यो। माओवादीले देशव्यापी रूपमा आफ्ना अस्ति स्टुडेन्टहरूलाई एड्रेस गरेको सुनेको थिएँ मैले टिभीमा, स्टुडेन्टहरूलाई के भन्नुभयो, स्टुडेन्टहरू थुप्रो थिए, देशभरिबाटै थिए, तिमीहरू बाघ भन म सिंह भएर निक्लिन्छु र यो सरकारलाई गिराइदिन्छु भनेर ओपन च्यालेन्ज गरिसक्नुभयो। विद्यार्थीको क्षेत्रमा मात्रै होइन, उहाँले पुराना आफ्ना सबै सङ्गठनहरूलाई बिउताइसक्नुभयो देशभरि नै, र यो मुलुक 52 सालदेखि अहिलेसम्म भन्नुहुन्छ भने प्रचण्डजीकै सेरोफेरोमा हिँड्या छ, उहाँलाई बाघ जस्तो घाइते बाघ जस्तो पारेर छोडियो भने कुनै पनि बेला आएर चिथोर दिन सक्नुहुन्छ र गिराइदिन सक्नुहुन्छ, यति कुरा बुझेको। त्योदेखि बाहेक अहिले थपिएको भनेको रासोपा, रासोपा अरू सहकारी ठगहरू चाहिँ पक्रा नपर्ने, एमालेकै ठगहरू दिल्लीमा इन्टरपोलमा एयरपोर्टमा प्लेनबाट उड्दा उड्दै कठालोसो मात्र निकाले त्यतिसम्म ठग रहेछन्, यस्ताहरू चाहिँ नगर्ने, खालि उहाँ एकजनालाई मात्रै गर्ने हो भनेदेखि, र अपचलनको मुद्दा लगाऊ, अपचलन गरेको हो सहकारी ठग भनेर किशोर थापाले भन्नु पर्थ्यो र समिति त्यो तर्फ कुरा के आइरहेको छ डाक्टर साहब, रवि लामिछानेले ल्याएको पैसा यदि अपचलन गरेको हो भने त्यहाँ जागिर खानेहरूलाई पनि कारवाही गर्नु पर्यो, पोछा लगाउनलाई पनि कारवाही, होइन त्यो सबैलाई कारवाही गर्ने त छँदैछ, सहकारी ठगी त जीबी राईको बाट आयो होइन, त्यहाँ गोर्खा नेटवर्कको कुरा आयो नि, यहाँ अन्नपूर्णका हाम्रा मालिकले पनि त जीबीसँगै पैसा लिएको रहेछ त, हाल्या रहेछ त पैसा, अन्नपूर्णको चुरीफुरी त जीबी राईले ठगेर ल्याएको पैसाबाट पो भएको रहेछ त, त्यसै गरेर जुन अहिले हाम्रा चाहिँ त्यो पहिला घडीचोरको आरोप लाग्यो, हाम्रो माननीय सांसदज्यू हुनुहुन्छ एकजना, उहाँको त साह्रै राम्रो हिमकिम पो रहेछ त जीबी राईसँग,
अनि उता आफ्नो उता पैतृक सम्पत्ति चाहिँ खासै केही नहुने, काठमाडौँमा त 3-4 मल त उहाँले पनि ठोकिसकेर छ त, भनेपछि त जीवी राईकै पैसा हुन् कि अरू अरू सहकारी ठक्का पैसा हुन् कि काङ्ग्रेसभित्रका अरू सहकारी ठक्का पैसा, जनता बारेर नेता मटाउने काम भइरहेछ, जनता मारेर जनतालाई निचोरेर जनतालाई उखुको खोस्टो जस्तो बनाएर नेता मोटाउने र घर थप्ने काम भएको छ। त्यस्तै चल्यो भने के हुन्छ डाक्टर साहब? त्यस्तै चल्यो भने ती घरभित्र पस्छन् नेपाली जनता, नेताका घरभित्र नेपाली जनता पस्छन्, कुनै हालतले पनि सुविस्ताले चैनले सुत्न दिँदैन, शीर्ष नेताका घरहरूभित्र पनि पस्न सक्छन्, पस्न श्रीलङ्कामा पसे बङ्गलादेशमा पसे भने नेपाली चाहिँ किन पस्दैनन्? उनीहरूले आफ्नो आफ्नो आर्जन सम्पत्तिको स्रोत देखाउनु पर्यो कि भ्रष्टाचार गरेर 4 तिम्रा महल कुनको चाहिँ 11 महल छन् अरे यहाँ, त्यो 11 महल चाहिँ बनायो कहाँबाट? एकातिर जनताहरू बास नपाएर खोलाका किनारमा बसेर बग्नु परेको छ, मर्नु परेको छ, तपाईँहरू चाहिँ तिनीहरूमाथि नै राजनीति गरेर 10-12 महल खडा गर्नुहुन्छ भने सिधा त्यस्तालाई के भन्न चाहन्छु डाक्टर साहब, ती महल खडा गर्नेहरूलाई? सुन्नु, म यो कुरामा चाहिँ मलाई मन परेको रमा सिंहजीको उदाहरण दिन्छु। रमा सिंहजी भनेको एउटा चाहिँ विश्व प्रसिद्ध सञ्चार मिडिया कर्मी हो नि त, पहिलोचोटि नेपालमा टेलिभिजनमा समाचार बाचिका, उहाँ सौम्य हुनुहुन्छ, भद्र हुनुहुन्छ, जेन्डल हुनुहुन्छ। उहाँले सिधै के भन्नुभएको छ अहिले भने, यो महासङ्ग्राम भन्ने एउटा उहाँले एउटा संस्था नै बनाएर त्यो संस्था मार्फतै के भन्नुभएको छ भने, अथवा उहाँको मैले इन्टरभ्यू नै सुनेको, यदि भ्रष्टाचारीहरूलाई सरकारले कारवाही गरेन र जनतालाई निसाब दिएन भने भ्रष्टाचारीका घरमा पसेर म आगो लगाइदिन्छु भन्नुभएको छ। र उहाँले भनिसकेपछि लगाइदिनुहुन्छ, लाउँछन्, उहाँ एक्लै हुनुहुन्न नि त, आगो लाउन पछि पर्दैनन् अब युवाहरू पनि, युवाहरू त जागिसके त, युवाहरू त अहिले भन्नुहुन्छ भने माथिको टी सर्ट खोलेर यहाँ गोली हान्छौँ भने हान, हामी तयार छौँ, तर मुलुकमा भ्रष्टाचार भ्रष्टाचारीहरूलाई निमित्यान्ने पार्छौँ भनेर भ्रष्टाचारीहरूले मुलुक चलाएको भन्ने सबै डाक्टर साहब कसरी कारवाही हुन्छ? भ्रष्टाचारले मुलुक चलाउँछ, कति दिन चलाउँछन् र कति दिन चलाउँछ? सकिन्छ यिनीहरूको समय? समय सकिसक्यो, सकिनै सक्यो, सकिसक्यो, समय सकिसक्यो, टाइम धेरै छैन। त्यसकारण अब हामी भनेको भ्रष्टाचारको समय सक्यो, अहिलेका प्रधानमन्त्रीले देशमा सुशासन ल्याउँदै हुनुहुन्छ, होइन अब सुशासन अब हार्वर्डबाट आउँदै हुनुहुन्छ, उहाँ त्यहाँ राम्रो के प्रोग्राम हो हेर, घुम्न जानुभएको कि बोल्न जानुभएको थाहा भएन, अब उहाँ नेपालमा आउनु होला, आइसकेपछि जस्तो निरन्तर रवि लामिछानेलाई खेद्ने कान्तिपुर र इपिवान हजुर अन्नपूर्ण पोस्ट हजुर, यिनीहरू आज एक किसिमले विक्षिप्त भएको अवस्था छ, उनीहरू विक्षिप्त भइसक्यो नि, प्रमाण जुटिसक्यो त, अब अन्नपूर्ण साथसाथै अन्नपूर्णको स्रोत भनेको त कहाँ रहेछ भन्ने कुरो त आइसक्यो त, अहिले जीवी राईले त त्यहाँ हालेको प्रमाणित भइसक्यो त, अन्नपूर्णका मालिक रामेश्वर थापाज्यूका छोरा सचन थापा जो अमेरिकाको र नेपालको नागरिक, दुवै ठाउँको नागरिक भएको र मासिक अन्नपूर्ण पोस्टको के भन्छ अरे भाइस चेयरपर्सन, सिमरी केयरको डाइरेक्टर र अन्य संस्था गरेर मासिक 10 लाख पैसा चाहिँ नेपालबाट अमेरिका लाने गरेको भन्ने कुरा यति बेला आइसकेको छ डाक्टर साहब समाचारमा। हजुर, हिजो रवि लामिछानेलाई 2 देशको नागरिक, नेपालमा जागिर गर्न पाइँदैन, नेपालमा केही गर्न पाइँदैन भन्नेहरूको छोराकै अभिगत त्यस्तो देखिएको छ, अब अख्तियारमा मुद्दा समेत परिसकेको छ। अख्तियारमा मुद्दा त अहिलेको प्रधानमन्त्रीको विरोधमा पनि परिसक्यो, उहाँले चाहिँ उहाँले र अर्को कुन चाहिँ हो उसले चाहिँ यो पोखरा र लुम्बिनी जुन इन्टरनेसनल एयरपोर्ट छ नि त्यसमा चाहिँ भन्सार छुट केमा गराएर 2-2 अरब खाएको भनेर उहाँहरूको विरुद्धमा पनि मुद्दा दर्ता भइसक्यो, मुलुकमा कानुनी राज भइदिएको भए प्रधानमन्त्रीको विरुद्धमा मुद्दा दर्ता छ, दर्ता भइ नै सक्यो। यो पोखराको यो कुन मैले त्यो नाम बिर्सेँ, उहाँले नै गएर दर्ता गरिसक्नुभयो, उहाँले उहाँको भनाइ चाहिँ प्रहारसहित यो पोखराको एयरपोर्ट बनाउँदा र भैरवाको एयरपोर्ट बनाउँदाखेरि त्यो भन्सारहरूमा छुट मिलाउने के मिलाउने गरेर 2-2 अरब मारिसक्नु भएको रहेछ। ओहो, त्यो पैसा के गर्ने डाक्टर साहब यति धेरै पैसा? त्यो पैसा नै खाने होला नि त, पैसा खाने, पैसै खाने क्या, त्यो खाना नखाने कि पैसै खाएको पच्छ, त्यो पैसै खाएर पच्छ, जनता मारेर पैसा खाएर पच्छ त, अनि खोइ अब पच्ला जस्तो लागेरै त खाएको होला, नभए त त्यसरी किन खानु पर्थ्यो र? अहिले कता छन् हाम्रा महामन्त्री गगन थापाहरू? गगन थापाहरू त दुलाभित्र,
तर कुन चाहिँ दुलो कहाँ छ खोज्न जानुहुन्थ्यो लाइट लिएर, कोही बोलेको सुनिँदैन, धनराजलाई पक्री भनेर आवाज उठाएको सुनिँदैन, त्यो आवाज आउनु पर्थ्यो, त्यो आवाज आउनु पर्थ्यो नि काङ्ग्रेसबाट। हिजो काङ्ग्रेस फेयर रहेछ, रविलाई आथ्यो त डाक्टर साहब, रविलाई त आएको आइ गरो, तर धनराजको विरुद्धमा त पक्री त्यसलाई र थुन अहिले नै पक्री भनेर आवाज उठाउनु पर्थ्यो र पक्रिनु पनि पर्थ्यो र कानुनी दायरामा कमसेकम खोजी नीति त गरिनु पर्थ्यो नि। त्योसम्म भएन, उहाँहरू बोल्नुहुन्न किनभने उहाँहरू राष्ट्रिय भाउजूहरूको विरुद्धमा एक शब्द चुइकै बोल्नु भएन नि। जबकि राष्ट्रिय भाउजूहरूलाई भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा त पोलिएको हो, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड बुझाएको भन्ने कुरो आइसकेको, तर उपहार त राम्रो पाउनु भएको छ नि उहाँलाई लाग्छ उहाँहरूले। हजुर, उपहार राम्रो सरकार बनाउन पाउनुभयो, थापाजीले बनाइदिनु भयो नि त रामेश्वर थापाजीले, त्यति गरेपछि डार्क फालबाट आफ्नो पनि सामसुममा पारिन्छ अनि प्रधानमन्त्री पनि आफूले फेरेको भनेपछि भने जस्तो गरिहाल्छ, आफू पनि बचियो, प्रधानमन्त्रीहरूलाई पनि बचाइयो, उहाँहरूका मेडमहरूलाई पनि बचाइयो भन्ने लागेको छ। तर नेपाली देशको राजनीति कता जाँदैछ साहब? आज निकासतर्फ जाँदैछ, अब यो चाहिँ क्लाइमेक्समा पुग्यो क्या, अब चाहिँ क्लाइमेक्समा पुग्यो। तपाईँले धेरै एउटा आन्दोलन देख्नु भएको साहब? हजुर, पहिलादेखि अहिले भन्नुभयो कि म जन्मेदेखि आन्दोलन देखेको। हजुर हजुर, अहिलेसम्म यति धेरै आन्दोलन हुँदा पनि देशमा मुहार परिवर्तन भएको छैन। होइन, मुहार परिवर्तन हुनलाई एउटा फाइनल आन्दोलन हुनु जरुरी थियो, त्यो आन्दोलनहरू चाहिँ युवाहरूबाट चाहिँ उठ्नु पर्थ्यो र भ्रष्टाचार राजनीतिक रूपबाट भन्दा पनि काङ्ग्रेस र कम्युनिस्टको भन्दा पनि भ्रष्टाचार विरोधी न्यायको लागि विकासको लागि यी सबै कुराहरूमा सबैको मत ऐक्यबद्ध भएर चाहिँ आन्दोलन उठ्नु पर्थ्यो। त्यसरी उठेको आन्दोलन सफल भयो भने चाहिँ मुलुक त्यतैतिर जान्छ, तर अहिलेसम्म त्यस्तो भएको थिएन क्या। कहिले काङ्ग्रेसको नामबाट आन्दोलन उठ्ने, कहिले कम्युनिस्टको नामबाट आन्दोलन उठ्ने, कहिले सोकल प्रजातन्त्रको लागि भनेर आन्दोलन उठ्ने, कहिले गणतन्त्रको लागि भनेर आन्दोलन उठ्ने, यस्तै यस्तै एजेन्डामा उठ्यो, सम्पूर्ण नेपालीको कमन एजेन्डामा उठ्दै उठेन, अब चाहिँ उठिसक्यो। त्यसकारण अब राप्रपा मिलोस्, रासोपा मिलोस्, रासोपालाई यो सजेसन पनि हो, रवि लामिछानेजी तपाईँ अहिले दुर्गा प्रसादले उठाएको जुन आन्दोलन छन् त्यसैमा जोडिनुहोस्, दायाँ बायाँ गर्ने कुरै छैन, राप्रपासँग पनि पछि झगडा गर्नु अहिले मिल्नुहोस्, राप्रपाले पनि आन्दोलन छेड्छ, ऊ पनि एउटा राष्ट्रिय पार्टी हो, ऊ पनि देशभरि र संसारभरि शाखा छन् उसका पनि, र तपाईँले देखिहाल्नुभयो लन्डनमा कस्तो सत्कार पाए, अस्ट्रेलियामा जाँदा कस्तो सत्कार पाए, अमेरिकामा जाँदा कस्तो सत्कार पाए, त्यो उनीहरूले मुलुकका एजेन्डा उठाए बापत पाएको सत्कार हो। त्यसकारण त्यहाँ पनि मिल्नु, माओवादीहरू पनि मिल्नु, मुलुकका लागि मिल्नु न, भ्रष्टाचार विरोधी कुरामा मिल्नु, एउटा एउटा एजेन्डामा मिल्नु, सत्ता परिवर्तन होस् र साँच्चीकै भ्रष्टाचार मात्रै निर्मूल गर्नु नेपालको सुन्दर मुहार हुन्छ। जस्तो अघि भन्नु तपाईँले प्रचण्ड म संसदको सिंह भन्छु, तपाईँहरू चाहिँ सडकको बाघ भन्नुहोस् भने यसको अर्थ के होला साहब? होइन, उहाँले आफ्नो सबै सबै सेक्टरलाई नै उठाइसक्नुभयो र 52 सालको प्रचण्ड जन्मिसक्नुभयो। योचोटि उहाँ हतियार लिइराख्नु पर्दैन, जरुरी छैन, मान्छे मारिराख्नु पर्दैन। बाघ भनेको त आफैमा हिंस्रक हो नि डाक्टर साहब। होइन, बाघ भनेको एउटा हौसला दिने साहसी भन्ने हिसाबबाट पनि उहाँले त्यो लिनुभएको हो, एउटा साहसी बन्नुहोस् तपाईँहरू भन्न खोज्नु, त्यो सिम्बोलिक हो, त्यसलाई त्यसो गर्न भनेको हो र 52 सालको प्रचण्ड जन्मिसक्नुभयो। तर योचोटि उहाँले चाहिँ हतियार उठाउनुहुन्न, कसैलाई मार्ने कुरो गरेको छैन, अब जरुरी पनि छैन, अब उहाँले भनेर नै आफ्ना सम्पूर्ण मतदातालाई, सम्पूर्ण आफ्ना जनवर्गीय सङ्गठन र कुरो बुझाएर नै सत्ता उलट पलट गर्ने खुबी कसैमा छ भने प्रचण्डमा मात्रै छ। प्रचण्डको सरकार आयो भने कि त काङ्ग्रेससँग मिल्नुपर्छ कि त एमालेसँग मिल्नुपर्छ, हेर्दै जाउँ न कस्तो बन्छ। अब यसरी बन्ने होइन कि राष्ट्रिय सरकार, सबै मिलेर राष्ट्रिय सरकार बन्ने स्थिति पनि त आउन सक्छ नि, सबै मिलेर संविधान संशोधन गरिदियो भने जे पनि त हुन्छ नि नेपालमा, सानो क्याबिनेट गराउन सक्ने भनेको प्रचण्ड मात्रै हो अहिलेसम्म देखिएको। अब राप्रपाले पनि राम्रो कुरा उठाइराखेको छ र अहिले नङ र मासु जस्तै हुनुहुन्छ रवि लामिछाने र प्रचण्डजी भनेको, यो कुराको लागि उहाँहरूलाई बधाई दिन्छु म। ए, त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ नि, किनभने मुलुक सुनामा आइरहेको छ। अस्ति जुन एमाले नेतृत्वको सरकारले पक्राउ गर्ने गर्दै गर्दाखेरि चाहिँ हजुर पक्राउ गर्नमा एक किसिमको ऊ निर्दोष छ, उसलाई पक्राउ गर्न हुँदैन, प्रतिशोध नसाँदा भनेर प्रचण्डले नै रोक्नुभयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ, हुनसक्छ त्यो, हुनसक्छ हुनसक्छ। प्रचण्ड हुँदासम्म कसैको दाल गल्नेवाला छैन,
अलिकति सिट तलमाथि भयो होला, जनमत कहिलेकाहीँ एकातिर हुन्छ, मत हाल्ने बेलामा मतपत्र चाहिँ अर्कातिर हालिन्छ। नेपालको साइकोलोजी त्यही हो, पहिलेदेखि हाल्दै हालेको मान्छे चाहिँ उठेको, तर हाल्न चाहिँ यसलाई हालौँ भन्ने त्यो एउटा साइकोलोजी भएर मात्रै अलिकति सिट तलमाथि भएका हुन्। खास शक्ति भनेको प्रचण्ड नै हो। प्रचण्ड प्रचण्डको शक्ति अहिलेसम्म सकिएको छैन, सकिएको छैन। अस्तिका भ्रष्टाचारका फाल खोलेदेखि उहाँको शक्ति त झन् बढेको। अब भ्रष्टाचारीहरूलाई खासमा के गर्नुपर्ने राख्छ? कानुन संशोधन गरेर गोली हानिदिने, कहाँ भ्रष्टाचार गरेर जनताको पैसा खाएर छाती खुलाएर हिँड्न दिने? उनीहरूलाई त गोली हानिदिने, झुन्ड्याइदिने सिधै, चाइनाको जस्तो, सिङ्गापुरको जस्तो, कोरियाको जस्तो दह्रो कानुन ल्याएर गोली हानिदिने सिस्टम ल्याउनु पर्यो। अहिले अहिले इन्डियामा नै हो क्यार, अस्ति त्यो बलात्कार गरेर कलकत्तामा गरे नि, अहिले बलात्कार गर्नेहरूलाई 10 दिनभित्रमा प्रमाणित भएको 10 दिनमा झुन्ड्याइदिन्छन्। कानुन संशोधन गरिसके अब वास्तवमा तपाईँले भन्नुभयो कि भ्रष्टाचारीहरूलाई अब जेल राखेर भात खुवाएर राख्ने होइन, त्यहाँ गएको प्रत्येक अन्न पनि नेपाली जनताको कर हो, त्यसकारण त्यहाँ राखेर भात खुवाएर पालेर राख्ने होइन, त्यो निक्लिन्छ र फेरि भ्रष्टाचार गर्छ, त्यहीँभित्र बनी बनी तानाबुना गर्छ, त्यसलाई थपक्कन रुखा झुन्याइदिने कि ठाडै टुँडीखेलमा राखेर हजारौँ जनताको बिचमा छिया छिया हुने गरेर छातीमा गोली हानिदिने भ्रष्टाचारीहरूलाई, मुलुक माराहरूलाई र मुलुकका द्रोहीहरूलाई चाहिँ त्यस्तो खालको जोसुकै होस् यो ऊ भन्दिनँ। अपराध गरे भने सजाय पाउन्, क्यापिटल पनिसमेन्ट पाउन् भन्ने मेरो, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे राप्रपा होस्, चाहे राप्रपा सुकै होस्, मुलुकमा द्रोह गरो, जनतालाई दुःख दियो भने चाहिँ कानुन संशोधन गरेर त्यस्तो खालको कानुन भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। मभित्र त्यत्रो आक्रोश छ, त्यत्रो आक्रोश छ, मभित्र आक्रोश छ। सडकमा युवाहरू चाहिँ 1 करोड बाहिर जाने, नेताहरूले चुसेको चुसै गर्ने, जनतालाई बेकुफ बनाएको बनाई गर्ने, सडकमा निस्केर परे पनि तपाईँ निस्किन तयार हुनु, म निक्लेको तपाईँसँग प्रमाणित छैन र म त बोल्ने मात्रै होइन, साँच्चैकै हिँडिदिन्छु पनि जे पर्ला पर्ला, मलाई केही पनि छैन। म जन्मिँदैखेरि आन्दोलन गर्न जन्मेको रहेछु, अहिलेसम्म आन्दोलनको आन्दोलन नै भयो, बाँकी जीवन पनि सत्य कुरा मुलुकका कुरा बोलिरहन्छु, त्यो बोल्न मलाई डर लाग्दैन। दोस्तो अघि तपाईँले कुरा गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुद्दा दर्ता भयो भनेर, तपाईँलाई थाहा छैन र यो कुरा हामीले नै सुनेका छौँ हो, अनि त्यही कुरा। तर सुन्नुहोस् न, तर यो भन्दै गर्दाखेरि चाहिँ मुद्दा दर्ता हुने मात्रै त होला, अब यो शीर्षस्थ नेता अहिलेसम्म चाहिँ मुद्दा दर्ता हुने केही नहुने जस्तो छ, कुनै दिन आउला नि त दर्ता भइसकेका मुद्दामा खोजी नीति गर्ने, किनभने भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा त हाम्रो दुइटै म्याडमहरू त पोलिनु भएको छ, उहाँहरू कहाँ हुम्किनुहुन्छ र सधैँभरि यही रामेश्वर थापाजीले बनाइदिएको सरकार मात्रै त नहोला नि त, यही समीकरण मात्रै पनि नहोला। कुनै दिन त दुलाभित्रबाट काङ्ग्रेसका महामन्त्रीहरू पनि निक्लेलान्, सक्कली काङ्ग्रेसहरू, बिपीका काङ्ग्रेसहरू, किसुनजीका र गणेशमानजीका काङ्ग्रेसहरू पनि त होलान्, कोही न कोही काहीँ न काहीँ त बाँचेकै होलान्, तिनीहरू पनि त निक्लेलान् नि त्यो दिन निस्केको दिन र अरू सबै मिलेको बेला, र कमन एजेन्डा मुलुकको एजेन्डाका लागि मिल भनेर मैले पनि पहल गरिदिएको छु, सबैतिर जोडिने अवस्था अलमोस्ट बनिसकेको छ। देशमा भेलबाडीको कारण यति बेला केही व्यक्तिले ज्यान गुमाउनु परेको, बेपत्ता हुनु परेको अवस्था छ, कोही घरको छतमाथि, टिनको घर त्यहीमा पनि छतमाथि गएर बस्नु परेको र घन्टौँसम्म उद्धार नहुँदा बेपत्ता हुनु परेको अवस्था छ। देशमा भएका सरकारी हेलिकप्टर संयन्त्रहरू के को लागि भन्ने आज आमूल प्रश्न उठिरहेको छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ यो विषयमा? देशमा भएका हेलिकप्टरहरू हजुर बर्थडे मनाउनको लागि र नेपालको नक्सा काट्नका लागि उडाउने हो। जनताहरू त्यो मैले पनि हेर्दै थियो नखोमा, त्यो टिनको छानामाथि चारजना बच्चा, एउटा बच्चासहित चारजना उभिएर 2 घन्टादेखि हार गुहार गर्दैछन्। वरिपरिका मान्छेले ट्राई पनि, बेस्ट ट्राई पनि गरे, एकजना प्रहरी पुग्नु भएछ पछि, होइन एकातिर त्यस्तो अवस्था छ, त्यहाँ हेलिकप्टरले रेस्क्यू भएको देखिएन भने एउटा अर्को घरमा चाहिँ छानामा 2 ड्राइभरहरूलाई चाहिँ आर्मीको हेलिकप्टरले रेस्क्यू गरेको भन्ने चाहिँ देखियो। तर देशका सबै सुरक्षा निकायहरू जति पनि छन्, पुलिस, आर्मीदेखि लिएर सबै, अनि अरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै सबैलाई रेस्क्यू गर्न नै उत्रिनुपर्छ। अब भन्न त धेरै कडा भने जस्तो नलागोस्, म चाहिँ प्रधानमन्त्री भइदिएको भए यस्तरी मुलुकमा मान्छे मरिरहेका छन्, देश डुबिराखेका छ, म अहिले हार्वर्डतिर लाग्नुभन्दा पनि
भ्रमण छोटिएर नेपालतिर आउँथे र सकेको मैले चाहिँ आफ्ना सबै निकायहरूलाई परिचालन गरेर रेस्क्युपट्टि लाग्थेँ जे जस्तो हिसाबले भनेको नेपालमा हेलिकप्टर चाहिँ जनताको लागि चाहिँ होइन जनताको लागि हेलिकप्टर होइन कसको लागि नेताको लागि हो नेताको लागि र ती बाढी पीडितहरू कसरी डुबे कतिजना डुबे भनेर हेर्नको लागि हो दूरबिन लिएर उहाँहरू कहिलेकाहीँ हेर्न जानुहुन्छ अथवा आफ्नो बर्थडे मनाउनको लागि हेलिकप्टर लिएर गएर नेपालको नक्सा काट्न युज गर्नुहुन्छ त्यहाँ नेपालको नक्सा भनेको के हो नेपाल अब त्यो केकमा केक एउटा नेपालको नक्सा भएको केक बनाइयो र त्यसलाई चिरा चिरा पारियो त्यस्ता कुराका लागि हेलिकप्टर युज हुन्छन् अथवा अन्य अरू कुराका लागि हेलिकप्टरहरू युज हुन्छन् यो परेको बेलामा हेलिकप्टर युज गर्नुपर्ने हो कि सबै आर्मीहरूलाई नै झ्वाट्टै उतारिदिनुपर्ने हो कि सशस्त्रलाई उतार्नुपर्ने हो कि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि कोर्याएर ल्याउनुपर्ने हो कि जति सक्दो छिटो बचाउनेपट्टि लाग्ने रेस्क्यु गर्नेपट्टि लाग्ने बचाउने बारेमा कसैले सोध्छ जस्तो लाग्छ हजुरलाई सोच आउँछ होइन होइन मान्छेले गर्नेले गरिराखेकै छन् गर्नेलाई हामी जस दिन्छौँ आशिका तामाङ बिचरा एक्लै उहाँ बल्खु पुगिराख्नु भएको थियो यहाँ पहाडीले भयो बिचार आशिका तामाङ जस्ता अलिक धेरै छोरी भइदिएका भए हुन्थ्यो जस्तो लाग्न थाल्यो क्या मलाई बल्खुतिर पुगिराख्नु भएको थियो यहाँ यस्तो डुबो यसरी के तान्दै हुनुहुन्थ्यो त्यहाँ त्यसरी मिहिनेत गर्दै हुनुहुन्थ्यो त्यसकारण परेको बेलामा हामी सबै नेपाली दाजुभाइ एकजुट भएर सबैलाई रेस्क्यु गर्नपट्टि लाग्नुपर्छ सबै स्रोत साधनहरू रेस्क्यु गरेर जनता बचाउनपट्टि लाग्नु पर्यो र सुरक्षित ठाउँतिर लगिहाल्नु पर्यो किनभने आज पनि पानी पर्छ भोलि पनि पानी पर्छ आजको फेरि भयावह स्थिति हुनसक्छ अझै त्यसकारण गृहमन्त्रीज्यू कसैलाई थुनेर राख्नुभन्दा ध्यान चाहिँ त्यतापट्टि दिनु है यो गिरियतिर जान्छ होला यी सुरक्षाका कुराहरू होइन उहाँले चाहिँ उहाँलाई चाहिँ अब धनराजी जोगाउँदा जोगाउँदै उहाँको समय त्यता गएको हुँदो हो धनराजीलाई पक्रिने एउटा निकायलाई भनेर सबै ध्यान अहिले मुलुकको कार्यवाहक प्रधानमन्त्रीज्यू प्रकाशमानजी हुनुहुन्छ होला प्रधानमन्त्री नभएको बेला तपाईँ लाग्नु नि यही बेलामा हिरो हुनु जति सक्दो राम्रो काम गरेर देखाउनु प्रधानमन्त्रीज्यू हार्वर्डबाट कहिले आउनुहुन्छ हुन्छ नि फेरि त्यो हामीलाई थाहा भएन त्यसकारण तपाईँ कार्यवाहक प्रधानमन्त्रीले गृहमन्त्रीले राम्रोसँग काम गरेर हेलिकप्टर उडाएर रेस्क्यु गरेर अब अरू आइन्दा अरू मान्छेहरूलाई बग्न नदिएको देखाउनु तपाईँहरूको जय भन्ने होला।